नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल भाउचर र बैंक क्यास बुकसँग सम्बन्धित एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेशन चाहिँ मलाई कक्षा 10 मा पढ्ने एकजना विद्यार्थी मित्रले पठाउनु भएको क्वेशन हो। यो क्वेशन चाहिँ उहाँले बुद्ध पब्लिकेसनको CW1 मा रहेको यो बैंक क्यास बुक च्याप्टरको CW1 मा रहेको क्वेशन मलाई पठाउनु भएको छ र यो क्वेशन म पहिला तपाईलाई पढेर सुनाउँछु र यसलाई कसरी सल्भ गर्ने त्यसको बारेमा पनि जानकारी दिन गइरहेको छु। अब हेर्नुस् त यहाँ के लेखेको छ, यु आर गिवन द फलोइङ ट्रान्जेक्सन अफ डिस्ट्रिक्ट एजुकेसन अफिस गुल्मी। अब यहाँ तपाईलाई केही ट्रान्जेक्सनहरु दिएको छ, 3 वटा ट्रान्जेक्सन दिएको छ र यो 3 वटा ट्रान्जेक्सन चाहिँ डिस्ट्रिक्ट एजुकेसन अफिस गुल्मीसँग सम्बन्धित छ। अब यहाँ के लेखेको छ, थप इन्फर्मेसन, all the transactions are recorded as budget release after their payment। भनेपछि सबै ट्रान्जेक्सनहरुको पेमेन्ट गरिसके पछाडी त्यसलाई चाहिँ बजेट रिलिजको रूपमा पनि के गरेको छ, रेकर्ड राखेको छ। विद्यार्थी मित्रहरू, तपाईहरुले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अहिले सरकारी कार्यालयहरुको आफ्नै बैंक खाता हुँदैन है। प्रत्येक जिल्लामा सरकारी कार्यालयहरुको एउटा साझा बैंक खाता हुन्छ जसलाई TSA को नामले चिनिन्छ, ट्रेजरी सिंगल अकाउन्ट, एकल कोष खाता, जसको अपरेट जसलाई चाहिँ यो म्यानेज गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि यो कोलेनिकाले, प्रत्येक जिल्लामा चाहिँ कोलेनिका हुन्छ, कोष तथा लेखा नियन्त्रक कार्यालय हैन, DTC अफिस हुन्छ। त्यो DTC अफिसले यो TSA लाई के गर्छ, म्यानेज गर्छ, कन्ट्रोल गर्छ। अब सरकारी कार्यालयहरुलाई रकम आवश्यक पर्यो, सरकारी कार्यालयले कुनै सामान खरिद गर्यो भने त्यसको पेमेन्ट चाहिँ DTCO ले के गर्नुपर्ने हुन्छ, रिलिज गरिदिनु पर्ने हुन्छ। अब त्यसको लागि त पहिला सुरुमा के गर्नुपर्ने हुन्छ, सरकारी कार्यालयहरुले अब जेमा खर्च गरेको हो त्यो खर्चको गोसार बजेट तयार पार्नुपर्ने हुन्छ र पेमेन्ट अर्डर स्टेटमेन्ट भरेर यो DTC अफिसमा के गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ र DTC अफिसले त्यही पेमेन्ट अर्डर स्टेटमेन्ट हेरेर त्यही अनुसारै के गरिदिन्छ भन्दाखेरि बजेट निकासा गरिदिन्छ। भनेपछि सरकारी कार्यालयहरुले के गर्नुपर्ने हुन्छ, DTC अफिसले बजेट निकासा गर्दाफेरिको गोसारा भाउचर पनि तयार पार्नुपर्ने हुन्छ है। बजेट निकासा प्राप्त भयो भनेर है, बजेट रिलिज रिसिभ, पेमेन्ट रिलिज रिसिभ भयो भनेर त्यसको पनि गोसारा भाउचर बनाउनु पर्ने हुन्छ। भनेपछि प्रत्येक चोटी DTC अफिसले बजेट निकासा गर्दाफेरि थप एउटा गोसारा भाउचर पनि तयार पार्नुपर्ने हुँदो रहेछ। यदि तपाईहरुलाई जर्नल भाउचरको क्वेशनमा त्यो बजेट रिलिज को गोसारा भाउचर तयार पार्नको लागि सोधिएको छैन भने तपाईले तयार पार्नु पर्दैन। तर बैंक क्यास बुकमा चाहिँ तपाईले अनिवार्य के गर्नुपर्ने हुन्छ, त्यो बैंक क्यास बुकमा भर्दाफेरि यो बजेट रिलिज रिसिभ भयो भनेर पनि तपाईले त्यहाँ रेकर्ड राख्नुपर्ने हुन्छ है। ल विद्यार्थी मित्रहरू, अब यी ट्रान्जेक्सनहरुको पहिला सुरुमा जर्नल भाउचर बनाऊ, त्यसपछि यसलाई बैंक क्यास बुकमा पोस्टिङ गरौँ है। ल अब विद्यार्थी मित्रहरू, तपाईले परीक्षामा चाहिँ यो जर्नल भाउचरको क्वेशनमा एउटा ट्रान्जेक्सनको चाहिँ फुल फर्मेट बनाएर त्यसमा रेकर्ड राख्नु होला र बाँकी ट्रान्जेक्सनहरुलाई चाहिँ एउटै फर्मेट बनाएर रेकर्ड राख्दा पनि हुन्छ। ल त विद्यार्थी मित्रहरू, म चाहिँ तपाईहरुलाई एउटा चाहिँ ट्रान्जेक्सनलाई यो फुल फर्मेट बनाएको छु र बाँकीलाई चाहिँ म एउटै फर्मेटमा रेकर्ड गर्छु है। ल अब यो फर्मेटको बारेमा यदि तपाईहरुले जानकारी लिन चाहनुहुन्छ भने यसको भिडियो मैले बनाइसकेको छु। यो भिडियोको लिंक माथि आइकनमा राखिदिने छु र तल डिस्क्रिप्सनमा पनि राखिदिने छु। यो भिडियो हेर्नु भयो भने तपाईले यो फर्मेटको बारेमा अझ बढी तपाईलाई थाहा हुनेछ। यहाँ हेरौँ त, अब यहाँ तपाईले चाहिँ यो सेन्ट्रल, प्रोभिन्स, लोकल लेभल कुन चाहिँ तहको सरकारी कार्यालयले तयार पार्दैछ त्यसमा हामी टिक लगाउने हो। यहाँ भनिएको छैन, यहाँ टिक लगाउनु परेन। अब यो डिस्ट्रिक्ट एजुकेसन अफिस गुल्मी भनेर तपाईले यहाँ नाम लेखिदिनु होला है। ल डिस्ट्रिक्ट एजुकेसन अफिस यहाँ लेखिदिनु होला, डिस्ट्रिक्ट एजुकेसन। अब तपाईले अफिसमा टिक लगाइदिनु होला। ल अफिसमा टिक लगाइदिनु होला। अब यो अफिस कोड नम्बरमा लेख्नु पर्दैन। अब यो टाइप्स अफ जर्नल भाउचरमा तपाईले एक्सपेन्सेसमा टिक लगाइदिनु होला। अब यहाँ फर्स्ट ट्रान्जेक्सनको डेट लेख्नु होला है, यहाँ चैत्र 1। ल अब यहाँ चैत्र 1 लेखौँ, फर्स्ट ट्रान्जेक्सनको डेट लेखौँ चैत्र 1। अब यहाँ मेन जर्नल भाउचर भनिएको छ, यहाँ तपाईले चाहिँ 1 अथवा 001 फर्स्ट टाइम तयार पार्दैछ भने हामी 001 लेख्छौँ, सेकेन्ड टाइम 002 लेख्छौँ। अब यो इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बरमा अहिले यहाँ के लेख्नु पर्दैन। अब यहाँ फर्मेटमा आउ त, यो सिरियल नम्बर लेखेको छ, यहाँ तपाईले क्वेशन नम्बर लेखिदिनु होला, ए लेख्न सक्नुहुन्छ। अब यो बजेट हेड नम्बरमा अहिले लेख्छौँ, यो एक्टिभिटी प्रोग्राम कोड नम्बरमा अहिले केही पनि लेख्नु पर्दैन। अब यो पार्टिकुलरमा हामी डेबिट र क्रेडिट लेख्छौँ है। अब विद्यार्थी मित्रहरू हेर्नुस् त, यहाँ फर्स्ट ट्रान्जेक्सनमा के लेखेको छ, इस्युड अ पेमेन्ट अर्डर टु DTCO
फर द पेमेन्ट अफ ड्रेस पर्चेज फर द अफिस स्टाफ अमाउन्टिङ टु रुपिज 5000 भनेपछि यो 5000 को चाहिँ ड्रेस किनिएको रहेछ है। अफिस स्टाफहरूको लागि 5000 को ड्रेस किनिएको रहेछ र त्यो 5000 रकम चाहिँ डिटिसी अफिसलाई पेमेन्ट गरिदिनु भनेर यहाँ यो पेमेन्ट अर्डर स्टेटमेन्ट पनि पठाइएको रहेछ। भनेपछि अब हामीले एकचोटि त यो ड्रेस किन्दा फेरिको गोसारा बजार बनाउनु पर्ने हुन्छ र डिटिसी अफिसले के गरिदिन्छ यो 5000 रिलिज गरिदिन्छ हैन। त्यसपछि बजेट रिलिज प्राप्त भयो, बजेट निकासा भयो भनेर पनि हामीले के गर्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। भनेपछि यो चैत्र 1 को हामीले दुईवटा जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। एउटा खर्चको गोसारा बजार बनाउनु पर्ने हुन्छ, खर्चको जर्नल भाउचर, त्यसपछि बजेट रिलिजको जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। ल पहिला खर्चको जर्नल भाउचर बनाऊ त। अब यो खर्च गर्दा फेरि डेबिटमा के लेख्ने, क्रेडिटमा के लेख्ने मैले भिडियो अलरेडी तयार पारिसकेको छु। त्यो भिडियोको लिंक माथि आइकनमा राखिदिने छु र तल डिस्क्रिप्सनमा पनि राखिदिने छु। त्यो भिडियो चेक गर्नु होला। ल अब यहाँ खर्चको गोसारा भाउचर बनाऊ त। डेबिटमा हामी के लेख्छौँ, बीई लेख्छौँ। अब यहाँ ड्रेसमा खर्च गरेको छ, ड्रेसको बजेट नेम भनेको पनि के हो, ड्रेसेसै हो। ल अब हामी क्रेडिटमा के लेख्छौँ, यो पेमेन्ट कसले गरिदिने हो, डिटिसी अफिसले गर्ने हो ट्रेजरी सिंगल एकाउन्टबाट। त्यही भएर हामी क्रेडिटमा के लेख्छौँ, डिटिसी टिएसए लेख्छौँ। अब यो ड्रेसेसको बजेट नम्बर कति हो, 21121 हो। अब यो एलएफमा तपाईँले के लेख्नु परेन, यो सोर्स लेभलमा कुन चाहिँ तहले यो बेहोर्ने हो त्यो लेख्ने हो। अहिले तपाईँले यहाँ लेख्नु परेन। सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईँले यहाँ गभर्नमेन्ट अफ नेपाल लेखिदिनु होला। टाइप्समा तपाईँले के लेख्नु परेन। पेमेन्ट मेथडमा तपाईँले यहाँ क्यास लेखिदिनु होला। नर्मली के हुन्छ, अहिले इलेक्ट्रोनिक ट्रान्जेक्सनबाट यो पेमेन्ट गरिन्छ, त्यही भएर हामी यहाँ क्यासै लेख्छौँ। यदि चेकबाट हो भने तपाईँले चेक लेख्न पनि सक्नुहुन्छ। अब यहाँ अमाउन्ट कति छ, 5000 छ, यहाँ 5000 लेखौँ। अनि त्यसपछि हामी क्रेडिटमा पनि 5000 लेखौँ। अब टोटलमा हामी यहाँ 5000 लेख्छौँ अनि यहाँ क्रेडिटमा पनि 5000 लेख्छौँ। अब विद्यार्थी मित्रहरू यसको न्यारेसन चाहिँ हामी यहाँ तल लेख्छौँ। पहिला यहाँ टोटल अमाउन्ट इन वर्ड्समा हामी यहाँ 5000 ओन्ली लेखौँ त, 5000 ओन्ली। ल न्यारेसन लेख्नु होला। यहाँ ब्राकेटमा तपाईँले बिङ लेख्नु होला र क्वेसनै सारिदिनु होला है। बिङ इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर मेकिङ पेमेन्ट अफ ड्रेस। ल यो सक्यो। अब विद्यार्थी मित्रहरू यो फर पेमेन्ट पर्पज अन्लीमा केही पनि लेख्नु परेन र प्रिपेयर बाईमा तपाईँले मिस्टर एक्स लेख्नु होला। पोजिसनमा जुनियर अकाउन्टेन्ट, सबमिटेड बाईमा मिस्टर वाई, पोजिसनमा सिनियर अकाउन्टेन्ट, एप्रुभ बाईमा मिस्टर जेड, पोजिसनमा अफिसर अथवा अफिसिभ र डेट तपाईँले त्यही माथिकै चैत्र 1 लेख्नु होला। यहाँ चैत्र 1 र यहाँ पनि तपाईँले चैत्र 1 लेख्नु होला। चैत्र 1 र यहाँ पनि तपाईँले चैत्र 1 लेख्नु होला। ल अब एउटा ट्रान्जेक्सनको चाहिँ तपाईँले यो फुल फर्मेटमा बनाएर गरिसकेपछि अब अरू बाँकीलाई तपाईँले एउटै फर्मेटमा रेकर्ड गर्न सक्नुहुन्छ। अब यसरी एउटै फर्मेट बनाउँदाखेरि यो सिरियल नम्बरको ठाउँमा तपाईँले यहाँ डेट लेख्नु होला है। ल अब हामीले चैत्र 1 को चाहिँ यो खर्चको गोसारा बजार बनायौँ। अब यो खर्चको गोसारा बजार बनाइसकेपछि डिटिसी अफिसले के गरिदिन्छ, पेमेन्ट रिलिज गरिदिन्छ हैन। अब पेमेन्ट रिलिजको गोसारा बजार बनाऊ। यहाँ अब त्यही चैत्र 1 नै लेखौँ, चैत्र 1। अब पेमेन्ट रिलिज गर्दाखेरि अब अहिले सरकारी कार्यालयहरूको त आफ्नो बैंक खाता हुँदैन हैन। डिटिसी अफिसले पेमेन्ट रिलिज गर्दाखेरि के हुन्छ, सरकारी कार्यालयहरूमा रकम आउँछ, त्यो रकम पनि बैंक मार्फत आउने हो हैन, ट्रेजरी सिंगल अकाउन्ट मार्फत आउने हो। त्यही भएर ट्रेजरी सिंगल अकाउन्टलाई हामी डेबिट गर्छौँ र क्रेडिटमा के गर्छौँ भन्दाखेरि बजेट रिलिज भनेर लेख्छौँ हैन। बजेट रिलिज भनेको सरकारी कार्यालयहरूको लागि इन्कम हो, त्यही भएर हामी क्रेडिटमा बजेट रिलिज लेख्छौँ। अब डेबिटमा त हामी डिटिसिओ टिएसए लेख्छौँ, टिएसए र क्रेडिटमा के लेख्छौँ भन्दाखेरि बजेट रिलिज के को लागि हो, यो फर ड्रेस। ल अब यहाँ तपाईँले बजेट नम्बर लेख्नु पर्दैन। एलएफ सोर्स बियरिङ अर्गनाइजेसन पेमेन्ट मेथडमा केही पनि लेख्नु पर्दैन। तपाईँले अब यहाँ डेबिटमा 5000 लेख्नु होला र क्रेडिटमा 5000 लेख्नु होला र न्यारेसनमा तपाईँले बिङ रिसिभड बजेट रिलिज। ल यति लेखिदिनु होला। ल सक्यो यो। अब विद्यार्थी मित्रहरू अर्को ट्रान्जेक्सनमा जाउँ त। यसलाई तपाईँले क्लोज गरिदिनु होला, क्लोज गरिदिनु होला। अब हामी चैत्र 26 मा जान्छौँ है। ल चैत्र 26 मा के लेखेको छ पढौँ त। इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर इस्युइङ अ चेक अफ रुपिज 1,75,000 फर द
डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेम्युनरेसन फर द मन्थ अफ चैत्र भनेपछि अब यो डिस्ट्रिक्ट एजुकेसन अफिसले डिटिसी अफिसलाई चाहिँ 1,75,000 को चेक के गर्न भनेको छ, इस्यु गर्न भनिएको छ इम्प्लोइ रेम्युनरेसनको लागि है। यो कर्मचारी पारिश्रमिकको लागि, यो चैत्र महिनाको कर्मचारी पारिश्रमिकको लागि 1,75,000 को चेक इस्यु गर्नको लागि यो अर्डर पठाएको छ। आफ्टर डिडक्टिङ द प्रोभिडेन्ट फन्ड अफ ₹40,000, सोसियल सेक्युरिटी ट्याक्स ₹2,000 एन्ड इन्कम ट्याक्स ₹3,000 भनेपछि जुन 1,75,000 को चेक छ नि त्यो चाहिँ यो टोटल इम्प्लोइ रेम्युनरेसनबाट 40,000 प्रोभिडेन्ट फन्ड अनि त्यसपछि 2,000 सोसियल सेक्युरिटी ट्याक्स र 3,000 इन्कम ट्याक्स काटिसकेपछिको अमाउन्ट हो। त्यही अमाउन्ट पठाउनको लागि डिटिसी अफिसमा के गरेको छ, अर्डर पठाएको छ। अनि त्यही दिन के गरेको छ भन्दाखेरि द डिडक्टेड अमाउन्ट्स वे डिपोजिटेड इन्टु द रेस्पेक्टिभ अकाउन्ट अन द सेम डे भनिएको छ हैन। यो जुन डिडक्ट गरेको छ नि प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स र इन्कम ट्याक्स त्यही दिन चाहिँ सम्बन्धित कार्यालयमा जम्मा गरिदिएको छ भनेको छ। भने तपाईले अब सुरुमा चाहिँ यो इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युसन गर्दाखेरि यो गोसारा बजार बनाउनु पर्यो। त्यसपछि यो जुन डिडक्ट गरेको अमाउन्ट छ त्यसलाई चाहिँ कन्सर्न अफिसमा जम्मा गर्दाखेरिको गोसारा बजार बनाउनु पर्यो। त्यसपछि बल्ल तपाईले पेमेन्ट रिलिजको गोसारा बजार तयार पार्नुपर्ने हुन्छ। ल अब 26 को तपाईले 3 वटा गोसारा बजार तयार पार्नुपर्ने हुन्छ। ल सुरुमा अब हामी के गर्छौं भन्दाखेरि यो इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युसनको गोसारा बजार तयार पार्छौं। ल यहाँ डेट लेखौं त चैत्र 26 लेखौं। अब यो इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युट गर्दाखेरि इम्प्लोइ रेम्युनरेसनलाई हामी डेबिट गर्छौं, यो खर्च हो हैन। डिआरबी इम्प्लोइ रेम्युनरेसन। अब अरु यहाँ चाहिँ अलाउन्स पनि यहाँ डिस्ट्रिब्युसन गरेको छ त छैन। अब जे डिडक्ट गर्छ नि त्यसलाई हामीले क्रेडिटमा लेख्छौं है। प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्सलाई हामी क्रेडिटमा लेख्छौं। त्यो भन्दा अगाडि यहाँ बजेट हेड नम्बर लेखौं त। अब हामी इम्प्लोइ रेम्युनरेसनको बजेट हेड नम्बर लेख्छौं। यसको बजेट हेड नम्बर कति हो 21111 हो। ल अब क्रेडिटमा अब के लेख्छौं हामी, क्रेडिटमा प्रोभिडेन्ट फन्ड, त्यसपछि क्रेडिटमा हामी अर्को के लेख्छौं सोसियल सेक्युरिटी ट्याक्स, त्यसपछि हामी अर्को क्रेडिटमा के लेख्छौं भन्दाखेरि इन्कम ट्याक्स। र यो काटिसकेपछि बाँकी रकम डिटिसी अफिसले उपलब्ध गराउँछ। त्यही भएर हामी बाँकी रकम लेख्नको लागि क्रेडिटमा के लेख्छौं डिटिसिओ टीएसए लेख्छौं। अब अमाउन्ट कति लेख्ने त, अब प्रोभिडेन्ट फन्डको त हामीलाई दिएको छ यहाँ हेर्नुस् कति छ प्रोभिडेन्ट फन्डको अमाउन्ट 40,000 छ, सोसियल सेक्युरिटी ट्याक्स 2,000, इन्कम ट्याक्स 3,000 छ। यसलाई यहाँ लेखौं त। अब यहाँ क्रेडिटमा लेखौं त प्रोभिडेन्ट फन्ड कति छ 40,000 छ, सोसियल सेक्युरिटी ट्याक्स कति छ 2,000 छ, इन्कम ट्याक्स कति छ 3,000 छ। अब विद्यार्थी मित्रहरू जुन यो 1,75,000 छ नि यो त चेकको अमाउन्ट हो हैन। यो त डिडक्ट गरिसकेपछि यो प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्स डिडक्ट गरिसकेपछिको अमाउन्ट हो। कसरी थाहा हुन्छ त, यहाँ क्वेसनमा इस्युइङ अ चेक भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो, यो चाहिँ यो प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्सहरु डिडक्ट गरिसकेपछिको अमाउन्ट हो। अब यो 1,75,000 लाई तपाईले यो डिटिसिओ टीएसए मा लेख्नु पर्यो हैन। 1,75,000 भनेपछि टोटल स्यालेरी कति हो यो सबै जोडेर तपाईले यहाँ डेबिटमा लेख्नु होला है इम्प्लोइ रेम्युनरेसनमा। ल कति हुन्छ, ल यहाँ 2,20,000 हुँदो रहेछ है। 2,20,000 भनेपछि इम्प्लोइ रेम्युनरेसन टोटल 2,20,000 छ। त्यसमा 40,000 प्रोभिडेन्ट फन्ड काटेको छ, अनि 2,000 सोसियल सेक्युरिटी ट्याक्स काटेको छ, त्यसपछि 3,000 इन्कम ट्याक्स काटेको छ र बाँकी 1,75,000 चाहिँ कर्मचारीलाई वितरण गरिएको छ है। अब हामी न्यारेसन लेख्छौं यहाँ बिङ डिस्ट्रिब्युटेड इम्प्लोइ रेम्युनरेसन आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स एन्ड इन्कम ट्याक्स। ल अब यसलाई पनि हामी यहाँ क्लोज गर्छौं है। अब यसलाई डिपोजिट गर्दाखेरिको यो प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्सलाई डिपोजिट गर्दाखेरिको गोसारा बजार तयार पार्नुपर्ने हुन्छ। अब यसलाई के गर्नुपर्ने हुन्छ, हामीले डेबिटमा लेख्नुपर्ने हुन्छ र डिटिसिओ टीएसए लाई क्रेडिटमा लेख्नुपर्ने हुन्छ। ल अब यहाँ डेट लेखौं त्यही चैत्र 26 तपाईले डेबिटमा प्रोभिडेन्ट फन्ड लेख्नु होला, अमाउन्ट अहिले लेखौँला
डेबिटमा तपाईले सोशल सेक्युरिटी ट्याक्स लेख्नु होला, डेबिटमै तपाईले इन्कम ट्याक्स पनि लेख्नु होला। अब विद्यार्थी मित्रहरू यो प्रोभिडेन्ट फन्ड भनेको पनि यो इम्प्लोइ रेम्युनरेसनको यो पार्ट हो, त्यही भएर यो प्रोभिडेन्ट फन्डलाई तपाईले यहाँ बजेट हेड नम्बर पनि दिनुपर्ने हुन्छ। यही इम्प्लोइ रेम्युनरेसनकै बजेट हेड नम्बर लेखिदिनु होला प्रोभिडेन्ट फन्डको लागि है 21111, अरूको लागि पर्दैन, प्रोभिडेन्ट फन्डको लागि चाहिँ पर्छ है। ल क्रेडिटमा हामी लेख्छौँ DTCO TSA, अमाउन्ट लेखौँ त अब। ल प्रोभिडेन्ट फन्डको अमाउन्ट कति हो 40,000 हो हैन। अब सोशल सेक्युरिटी ट्याक्सको कति हो 2,000 हो, अनि त्यसपछि इन्कम ट्याक्सको 3,000 हो, र DTCO TSA मा चाहिँ हामी के लेख्छौँ भन्दाखेरि यो तीनवटै जोडेर कति लेख्छौँ 45,000 लेख्छौँ। ल अब हामी न्यारेसन यहाँ लेखिदिउँ त, being deposited the deducted amounts into the concerned offices। ल अब यो भयो। ल अब यसलाई पनि हामी क्लोज गरिदिन्छौँ है। अब हामी पेमेन्ट रिलिजको घोषणा पत्र तयार पार्छौँ हैन। ल अब पेमेन्ट त रिलिज गर्छ DTCO अफिसले चैत्र 26 मै रिलिज गर्छ भनेर हामी यहाँ रेकर्ड राख्छौँ। क्वेसनले केही पनि भनेको छैन कुन दिन रिलिज गरेको छ, त्यो नभनेपछि त्यही दिनै रिलिज गर्यो भनेर तपाईँले यहाँ डेट त्यही लेख्नु होला। अब रिलिज गर्दाखेरि चाहिँ के हुन्छ, डेबिटमा हामी DTCO लेख्छौँ TSA, र क्रेडिटमा हामी के लेख्छौँ बजेट रिलिज फर, अब के को लागि हो इम्प्लोइ रेम्युनरेसन। अब कति रिलिज गरिदिनु पर्यो 2,20,000 रिलिज गरिदिनु पर्यो हैन। ल अब तपाईँले यहाँ 2,20,000 लेख्नु होला डेबिटमा, र क्रेडिटमा पनि तपाईँले 2,20,000 लेख्नु होला 2,20,000। अब न्यारेसन यहाँ लेख्नु होला being budget release received। ल यो पनि सक्यो। अब यो तपाईले चाहिँ यो चैत्र 26 सोर्स बियरिङ अर्गनाइजेसनमा यहाँ तपाईले चाहिँ यो चैत्र 26 मा यहाँ चाहिँ तपाईले गभर्नमेन्ट अफ नेपाल लेख्नु होला, गभर्नमेन्ट अफ नेपाल, र पेमेन्ट मेथडमा तपाईले यहाँ क्यास लेखिदिनु होला। ल अरूमा तपाईले यहाँ लेख्नु परेन। ल यो सक्यो। अब यसलाई पनि यहाँ क्लोज गरिदिउँ। अब हामी अन्तिम ट्रान्जेक्सनमा जान्छौँ। हेर्नुस् त यहाँ के लेखेको छ चैत्र 30 मा। अब चैत्र 30 मा यहाँ के लेखेको छ हेर्नुस् त, issued a payment order to DTCO for the payment of advance to accountant Mr. Bhatta of rupees 15,000 for purchasing furniture। भनेपछि यो अफिसले अकाउन्टेन्ट मिस्टर भट्टलाई अब यो एडभान्स 15,000 दिनु भनेर यो DTCO अफिसमा के गरेको छ पेमेन्ट अर्डर स्टेटमेन्ट पठाएको छ। भनेपछि अब एकचोटि हामीले एडभान्स दिँदाखेरिको घोषणा पत्र तयार पार्नु पर्यो, त्यसपछि DTCO अफिसले पेमेन्ट रिलिज गर्दाखेरिको घोषणा पत्र तयार पार्नु पर्यो। अब एडभान्स दिँदाखेरिको घोषणा पत्र कस्तो हुन्छ, हामीले डेबिटमा के लेख्छौँ भन्दाखेरि यो स्टाफको पोजिसन लेख्छौँ र स्टाफको नाम लेख्छौँ, के को लागि उसलाई एडभान्स दिएको थियो, अब त्यसकै हेड नेम लेख्छौँ र त्यसपछि एडभान्स लेख्छौँ। अनि क्रेडिटमा हामी DTCO TSA लेख्छौँ। ल लेखौँ त यसलाई चैत्र 30 मा लेखौँ, चैत्र 30। ल चैत्र 30 लेखौँ। अब यहाँ डेबिटमा हामी के लेख्छौँ भन्दाखेरि, अब हामी डेबिटमा के लेख्छौँ भन्दाखेरि अकाउन्टेन्ट मिस्टर भट्ट के को लागि एडभान्स दियो फर्निचर किन्नको लागि। अब यहाँ फर्निचर एन्ड फिक्चर्स एडभान्स भनेर लेख्छौँ हामी। अब यसको बजेट नम्बर पनि यहाँ लेख्छौँ, अहिले लेखौँला। त्यसपछि हामी क्रेडिटमा के लेख्छौँ DTCO TSA लेख्छौँ र अमाउन्ट कति हो 15,000 हो। अब हामी यहाँ चाहिँ यो सोर्स बियरिङ अर्गनाइजेसनमा हामी गभर्नमेन्ट अफ नेपाल लेख्छौँ, यहाँ गभर्नमेन्ट अफ नेपाल। त्यसपछि यहाँ पेमेन्ट मेथडमा हामी क्यास लेख्छौँ। त्यसपछि तपाईले अब यहाँ डेबिटमा 15,000 लेख्नु होला, क्रेडिटमा 15,000 लेख्नु होला। ल यहाँ 15,000 लेखौँ। त्यसपछि यहाँ क्रेडिटमा 15,000 लेख्नु होला। अब न्यारेसन लेखिदिउँ त, being issued a payment order to DTCO to give advance to accountant Mr. Bhatta for purchasing फर्निचर। ल यसलाई पनि क्लोज गरिदिउँ। अब त्यही चैत्र 30 मै DTCO अफिसले पेमेन्ट रिलिज गरिदिन्छ। ल चैत्र 30 लेखौँ, चैत्र 30 यहाँ बजेट हेड नम्बर लेखौँ त 31123 हो है। ल अब
यहाँ लेखौँ त चैत्र 30 मा पेमेन्ट रिलिजको जर्नल भाउचर बनाऊ। ल अब डेबिटमा हामी के लेख्छौँ DTCOTSA लेख्छौँ र क्रेडिटमा हामी के लेख्छौँ बजेट रिलिज फर फर्निचर एन्ड फिक्सचर्स लेखिदिन्छौँ हैन। ल अब यहाँ अमाउन्ट 15,000 लेख्छौँ, डेबिटमा पनि 15,000 र क्रेडिटमा पनि हामी 15,000 लेख्छौँ। ल 15,000। अब हामी न्यारेसन लेख्छौँ। यहाँ न्यारेसन के हुन्छ बिङ बजेट रिलिज रिसिभ। ल अब विद्यार्थी मित्रहरू हामीले जर्नल भाउचर सबैको बनाइसकेका छौँ। अब विद्यार्थी मित्रहरू यहाँ जर्नल भाउचर सबै ट्रान्ज्याक्सनहरूको बनिसकेको छ। अब यी जर्नल भाउचरलाई हामी ब्याङ्क क्यास बुकमा पोस्टिङ गर्छौँ। अब म तपाईँहरूलाई यी जर्नल भाउचरहरूलाई ब्याङ्क क्यास बुकमा कसरी पोस्टिङ गर्ने त त्यो देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू हेर्नुहोस् त मैले ब्याङ्क क्यास बुकको फर्मेट अलरेडी नै बनाइसकेको छु र यो ब्याङ्क क्यास बुकको बारेमा मैले एउटा भिडियो बनाइसकेको छु। यो ब्याङ्क क्यास बुकभित्र रहेका यी कोलमहरूको बारेमा मैले त्यो भिडियोमा बताएको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो एकचोटि हेर्नु होला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब विद्यार्थी मित्रहरू यी जर्नल भाउचरलाई अब यो ब्याङ्क क्यास बुकको कुन चाहिँ अकाउन्टमा कुन चाहिँ कोलममा रेकर्ड राख्ने त अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु है। अब सुरुमा त हामी यहाँ यो ब्याङ्क क्यास बुकको यो यहाँ हेडिङ लेख्छौँ। यहाँ अब यो अफिसको नाम लेख्छौँ डिस्ट्रिक्ट एजुकेसन। अब अफिसमा टिक लगाउँछौँ। ल यहाँ अफिसमा टिक लगाउनु होला। अब यो हामीले कुन महिनाको ब्याङ्क क्यास बुक तयार पार्दैछौँ त अब हेर्नुहोस् त यी सबै चैत्र महिनाको ट्रान्जेक्सन हो। अब हामी यहाँ फर द मन्थ अफ चैत्र लेख्छौँ है। ल अब यहाँ चैत्र लेख्छौँ। अब यहाँ इयर त दिएको छैन, इयरमा तपाईँले केही पनि लेख्नु परेन। अब विद्यार्थी मित्रहरू यो डेट कोलममा हामीले फर्स्ट ट्रान्जेक्सनको डेट लेख्छौँ। अब यो फर्स्ट ट्रान्जेक्सनको डेट कति छ चैत्र 1 छ। अब हामी यहाँ चैत्र 1 लेख्छौँ है। ल यहाँ चैत्र 1 लेखौँ अथवा तपाईँले चाहिँ 12/1 पनि लेख्न सक्नुहुन्छ यदि चैत्र 1 यहाँ अटेन भने। अब विद्यार्थी मित्रहरू यो सिरियल नम्बरमा तपाईँले क्वेसन नम्बर लेख्दा पनि हुन्छ अथवा केही पनि नलेख्दा पनि हुन्छ। ल अब पर्टिकुलरमा चाहिँ हामीले यो ट्रान्जेक्सनको इन्फर्मेसन लेख्छौँ है। अब यो ट्रान्जेक्सनको इन्फर्मेसन यो सबै लेखेर त यहाँ साध्य लाग्दैन। यसलाई छोटकरीमा तपाईँले पर्चेज अफ ड्रेस लेख्न सक्नुहुन्छ है। ल अब तपाईँले यहाँ पर्चेज अफ ड्रेस लेख्नु होला, पर्चेज्ड अफ। ल अब विद्यार्थी मित्रहरू यो फर्स्ट ट्रान्जेक्सनको तपाईँले जर्नल भाउचर के बनाउनु भएको थियो हेर्नुहोस् त। यहाँ तपाईँले डेबिट बी ड्रेसेस लेख्नु भएको छ र क्रेडिटमा DTCOTSA लेख्नु भएको छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ यो बी ड्रेसेस भनेको त बजेट एक्सपेन्डिचर हो। अब यो जुन बी ड्रेसेस छ नि यसलाई तपाईँले यो 5,000लाई चाहिँ यो बजेट एक्सपेन्डिचर कोलम, यो बजेट एक्सपेन्डिचर कोलमको चाहिँ अमाउन्ट कोलममा है, यो बजेट एक्सपेन्डिचर अकाउन्टको अमाउन्ट कोलममा तपाईँले यहाँ अमाउन्ट लेख्नुपर्ने हुन्छ 5,000। यो अमाउन्ट कोलम भनेको डेबिट कोलम हो, तपाईँले यहाँ ब्राकेट युज गर्नु पर्दैन। यदि त्यो बजेट एक्सपेन्डिचर क्रेडिटमा हुन्थ्यो भने तपाईँले यहाँ ब्राकेट युज गर्नुपर्ने हुन्छ। ल यहाँ 5,000 लेखौँ। अब यहाँ बजेट नम्बर 21121 लेखौँ। ल यो सक्यो। अब यो क्रेडिटमा हेरौँ त यहाँ हामीले क्रेडिटमा के लेखेका छौँ DTCOTSA लेखेका छौँ। अब तपाईले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो TSA भनेको त ब्याङ्क अकाउन्ट हो हैन। अब तपाईँले यसलाई ब्याङ्क ब्यालेन्स कोलममा रेकर्ड गर्नुपर्ने हुन्छ, ब्याङ्क अकाउन्ट कोलममा रेकर्ड गर्नुपर्ने हुन्छ हैन। अब यो ब्याङ्क अकाउन्टको तपाईँले क्रेडिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँले यो ब्याङ्क ब्यालेन्सको डेबिटमा रेकर्ड गर्नुभयो भने ब्यालेन्स कोलममा तपाईँले जोडेर लेख्नुपर्ने हुन्छ। यदि क्रेडिटमा रेकर्ड गर्नुभयो भने यो ब्यालेन्स कोलमबाट तपाईँले घटाएर लेख्नुपर्ने हुन्छ। यदि ब्यालेन्स कोलममा केही पनि छैन भने तपाईँले ब्राकेट युज गर्नुपर्ने हुन्छ यदि क्रेडिटमा अमाउन्ट छ भने है। अब यसको त क्रेडिटमा अमाउन्ट छ हैन 5,000। अब यहाँ लेखौँ 5,000। अब ब्यालेन्समा त केही पनि छैन अगाडि हैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ ब्राकेट युज गर्नुपर्ने हुन्छ। ल यहाँ ब्राकेट युज गरौँ 5,000 लेखौँ।
ल हामीले यो फर्स्ट ट्रान्जेक्सनको फर्स्ट जर्नल भाउचरलाई हामीले यहाँ ब्याङ्क क्यासबुकमा पोस्टिङ गरिसकेका छौँ। अब सेकेन्डमा हेरौँ त यो चैत्र 1 मै हामीले यहाँ के गरेका छौँ, यो बजेट रिलिज रिसिभ भयो भनेर रेकर्ड गरेका छौँ। यसलाई पनि अब हामीले ब्याङ्क ब्यालेन्स यसलाई पनि हामीले अब ब्याङ्क क्यासबुकमा पोस्टिङ गर्नुपर्ने हुन्छ। अब तपाईँले अब डेट त्यही लेख्नु होला हैन। ल अब यो पेमेन्ट रिलिज गर्दाखेरि पनि अब हामीले रेकर्ड गर्नु पर्यो 12/1। अब यहाँ सिरियल नम्बर तपाईँले के लेख्नु परेन। अब यहाँ तपाईँले बजेट रिलिज रिसिभ अथवा पेमेन्ट है, पेमेन्ट अथवा तपाईँले बजेट रिलिज रिसिभ भनेर लेख्नु होला है। ल अब तपाईँले हेर्नुहोस् त यहाँ डेबिटमा के लेख्नु भएको छ, डेबिटमा डिटिसिओ टिएसए लेख्नु भएको छ भनेपछि अब तपाईँले यसलाई चाहिँ ब्याङ्क ब्यालेन्स कोलमको डेबिटमा लेख्नु पर्यो हैन। ब्याङ्क अकाउन्टको डेबिटमा लेख्नु पर्यो 5000 लाई र यो क्रेडिटमा के लेख्नु भएको छ, बजेट रिलिज। यो बजेट रिलिज भनेको मिसिलिनियस ट्रान्जेक्सन हो, यसलाई तपाईँले मिसिलिनियस अकाउन्टको क्रेडिटमा लेख्नु पर्ने हुन्छ। ल अब यो 5000 लाई पहिला यहाँ ब्याङ्क अकाउन्टको डेबिटमा लेखौँ हैन। ल यहाँ डेबिटमा लेखौँ 5000। ल अब ब्याङ्क ब्यालेन्स के हुने भयो, 0 हुने भयो। मैले तपाईँलाई भनिसकेको थिएँ यदि डेबिटमा छ भने ब्यालेन्स कोलममा जोडेर लेख्नु पर्ने हुन्छ। अब यो ब्यालेन्समा त माइनसमा छ 5000 भनेपछि -5000 र +5000 0 हुन्छ। ब्याङ्क ब्यालेन्स जहिले पनि के हुन्छ, 0 हुन्छ, किनकि सरकारी कार्यालयहरूको ब्याङ्क खाता हुँदैन, त्यही भएर ब्यालेन्स जहिले पनि के हुन्छ, ब्याङ्क ब्यालेन्स जहिले पनि 0 हुन्छ। अब यही 5000 लाई तपाईँले यो मिसिलिनियसको क्रेडिटमा राख्नुपर्ने हुन्छ 5000। ल यो सक्यो हैन। ल अब हामीले अर्को हेर्नुहोस् त चैत्र 26। अब यहाँ तपाईँले चैत्र 26 लेख्नु होला हैन, 12/26 लेख्नु होला। अब तपाईँले यहाँ चाहिँ पेमेन्ट अफ अथवा डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेम्युनिरेसन भनेर लेख्नु होला। अब हामीले यहाँ डेबिटमा के लेखेका छौँ हेर्नु त, हामीले डेबिटमा बिई इम्प्लोइ रेम्युनिरेसन लेखेका छौँ भनेपछि अब तपाईँले 2,20,000 लाई बजेट एक्सपेन्डिचर अकाउन्टको अमाउन्ट कोलममा लेख्नुपर्ने हुन्छ है, ब्राकेट नदिकिन। ल 2,20,000 यहाँ लेखौँ त, बजेट एक्सपेन्डिचर कोलममा यहाँ लेखौँ 2,20,000। अब यसको बजेट नम्बर लेखौँ यहाँ 21111। ल यो सक्यो। अब अर्को हेर्नुहोस् त के छ, प्रोभिडेन्ट फन्ड। अब यो प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्स भनेको त मिसिलिनियस ट्रान्जेक्सन हो हैन। अब तपाईँले यो तीनटालाई मिसिलिनियस अकाउन्टमा मिसिलिनियस कोलममा रेकर्ड गर्नुपर्ने हुन्छ 40,000, 2,000, 3,000 हैन। ल अब तपाईँले यहाँ रेकर्ड गर्नु होला। ल यहाँ तपाईँले मिसिलिनियसको क्रेडिटमा छ यहाँ 40,000 लेख्नु होला, 2,000 र 3,000। ल यो सक्यो। अब क्रेडिटमा तपाईँले के लेख्नु भएको छ, क्रेडिटमा तपाईँले डिटिसिओ टिएसए लेख्नु भएको छ। अब यो 1,75,000 लाई चाहिँ तपाईँले ब्याङ्क ब्यालेन्स कोलमको क्रेडिटमा लेख्नु होला। ल 1,75,000 लाई तपाईँले क्रेडिटमा लेख्नु पर्यो यहाँ 1,75,000। अब यहाँ अघिल्लो डेटमा त ब्यालेन्स 0 छ। अब 0 - 1,75,000 माइनस 1,75,000 हुने भयो। ल अब अर्को हेर्नुहोस् त, अर्को जर्नल भाउचर, यो पनि हामीले रेकर्ड गरेर भ्यायौँ। अब अर्को चैत्र 26 मा डिपोजिट गरेको छ। अब यसलाई पनि तपाईँले रेकर्ड गर्नु पर्यो। ल यहाँ तपाईँले 12/26 लेख्नु पर्यो। अब यहाँ चाहिँ तपाईँले के लेख्नु पर्यो, डिडक्टेड अमाउन्ट्स इन्टु कन्सर्न अफिस। ल अब तपाईँले यहाँ डेबिटमा के लेख्नु भएको छ हेर्नुहोस् त, प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स र इन्कम ट्याक्सलाई डेबिटमा लेख्नु भएको छ। अब यसलाई हामीले मिसिलिनियस अकाउन्टको डेबिटमा लेख्छौँ है, 40,000, 2,000, 3,000। ल यहाँ लेखौँ त 40,000, 2,000 र 3,000। अब हामीले क्रेडिटमा यहाँ के लेखेका छौँ हेर्नुहोस् त, अब हामीले क्रेडिटमा यहाँ डिटिसिओ टिएसए लेखेका छौँ। अब यो डिटिसिओ टिएसएलाई हामीले कहाँ लेख्नु पर्यो, ब्याङ्क अकाउन्टको क्रेडिटमा लेख्नु पर्यो 45,000। ल अब हामीले यो ब्याङ्क ब्यालेन्सको यहाँ 45,000 लेखौँ, क्रेडिटमा 45,000। अब यहाँ अघिल्लो डेटमा यहाँ -1,75,000 छ, -1,75,000 र -45,000। अब के हुन्छ, जोडिन्छ, माइनस कति हुने भयो, 2,20,000। ल अब यही डेटमा पेमेन्ट रिलिज गर्छ डिटिसी अफिसले। अब त्यसलाई पेमेन्ट रिलिज रिसिभ भनेर रेकर्ड गर्नुपर्ने हुन्छ, अथवा बजेट रिलिज रिसिभ, बजेट रिलिज रिसिभ्ड।
ल अब बजेट रिलिज रिसिभ गर्दाखेरि हामीले के गरेका छौँ यहाँ जर्नल भाउचरमा हेर्नुस् त डिटिसिओलाई डेबिट गरेका छौँ र क्रेडिटमा बजेट रिलिज गरेका छौँ भनेपछि डिटिसिओलाई अब हामीले डेबिट गरेका छौँ 2,20,000लाई ब्याङ्क ब्यालेन्स कोलमको डेबिटमा लेख्नु पर्यो र यो बजेट रिलिजलाई चाहिँ मिसलिनियस अकाउन्टको क्रेडिटमा लेख्नु पर्यो। ल अब यहाँ डेबिटमा हामी 2,20,000 लेख्छौँ। ल अब यो माइनस 2,20,000 र प्लस 2,20,000 के हुने भयो हट्ने भयो र बाँकी कति हुने भयो 0 हुने भयो है। ब्याङ्क ब्यालेन्स जहिले पनि 0 हुन्छ र 2,20,000लाई मिसलिनियसको क्रेडिटमा लेखौँ 2,20,000। ल यो सक्यो। अब हामी अर्को डेटमा जाउँ त चैत्र 30। अब यहाँ चैत्र 30 लेखौँ हैन चैत्र 30। ल अब तपाईँले यहाँ चाहिँ एडभान्स गिभन टु अकाउन्टेन्ट मिस्टर भट्ट फर पर्चेजिङ फर्निचर लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त हामीले जर्नल भाउचरमा यहाँ के लेखेका छौँ अकाउन्टेन्ट मिस्टर भट्ट फर्निचर एन्ड फिक्सर एडभान्स भनेपछि अब तपाईँले यो जुन डेबिटमा लेख्नु भएको छ फर्निचर एन्ड फिक्सर र एडभान्स एकचोटि तपाईँले बजेट एक्सपेन्डिचर कोलममा तपाईँले 15,000 लेख्नुपर्ने हुन्छ किनकि फर्निचर एन्ड फिक्सर भनेको बजेट एक्सपेन्डिचर हो र अर्को तपाईँले एडभान्सको चाहिँ पेड कोलममा डेबिट कोलममा 15,000 लेख्नुपर्ने हुन्छ। एडभान्स दिँदाखेरि जहिले पनि हामीले डेबिटको अमाउन्टलाई हामीले दुई अकाउन्टमा रेकर्ड गर्छौँ एउटा भनेको फर्निचर एन्ड फिक्सर अकाउन्टमा अर्को भनेको एडभान्स अकाउन्टमा। ल रेकर्ड गरौँ त। अब तपाईँले यो बजेट एक्सपेन्डिचर अकाउन्टमा यहाँ तपाईँले लेख्नु पर्यो 15,000 हैन। ल अब यहाँ फर्निचर एन्ड फिक्सरको बजेट नम्बर कति हुन्छ 31123 हुन्छ र अर्को तपाईँले एडभान्स अफ करेन्ट फिस्कल इयर। अब यहाँ यो त करेन्ट फिस्कल इयरको एडभान्स हो हैन तपाईँले यहाँ लेख्नु पर्यो 15,000। ल सक्यो। अब क्रेडिटमा हामीले के लेखेका छौँ डिटिसिओ टिएसए लेखेका छौँ 15,000। अब तपाईँले यसलाई ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्नु पर्यो 15,000। ल 15,000। अब यहाँ अघिल्लो डेटमा ब्यालेन्स छैन अब यहाँ तपाईँले ब्राकेटमा लेख्नु पर्यो -15,000। ल अब पेमेन्ट रिलिज गर्छ डिटिसिओले 12/30 त्यही डेटमा। अब यहाँ तपाईँले बजेट रिलिज रिसिभ भनेर लेख्नु होला बजेट रिलिज रिसिभ्ड। ल अब 15,000लाई तपाईँले डेबिटमा लेख्नु पर्यो हैन डेबिटमा लेख्नु पर्यो 15,000लाई बजेट रिलिज गर्दाखेरि त डिटिसिओ टिएसए डेबिट हुन्छ र तपाईँले यहाँ 15,000 लेख्नु पर्यो। अब यो ब्याङ्क ब्यालेन्स के हुने भयो 0 हुने भयो निल हुने भयो हैन -15,000 + 15,000 0 हुने भयो निल हुने भयो र यो बजेट रिलिजलाई तपाईँले यो मिसलिनियस अकाउन्टको क्रेडिटमा लेख्नु पर्यो 15,000। ल यति गरेपछि तपाईँको यो सक्यो। अब अन्तिममा तपाईँले के गर्नुपर्ने हुन्छ अब तपाईँले अन्तिममा टोटल गर्नुपर्ने हुन्छ क्यास ब्यालेन्समा त छैन। अब यो ब्याङ्क ब्यालेन्सको डेबिटको यो जोड्नुस् र क्रेडिटको जोड्नुस् र यहाँ तल राख्नुस् कति हुन्छ 2,20,000 र यो भनेपछि 2,40,000 हुने भयो यहाँ 2,40,000। अब यो पनि जोड्नुस् यहाँ कति हुन्छ ल यहाँ पनि तपाईँको 2,40,000 हुन्छ। ल यहाँ लेखौँ 2,40,000। अब यो ब्याङ्क ब्यालेन्स जहिले पनि 0 हुन्छ हैन सरकारी कार्यालयको ब्याङ्क खाता हुँदैन त्यही भएर ब्याङ्क ब्यालेन्स हुँदैन। ल अब यो जोडौँ 2,20,000 + 15,000 + 5,000 यहाँ पनि कति हुन्छ 2,40,000 हुन्छ। ल अब यो एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा मात्रै छ यहाँ 15,000 लेख्नु होला। अब यहाँ क्लियरमा छैन यहाँ ड्यास लेखिदिउँ। अब यो एडभान्स अफ लास्ट फिस्कल इयरमा छैन। अब तपाईँले यो मिसलिनियसको डेबिटको जोड्नुस् र क्रेडिटको जोड्नुस्। डेबिटमा कति छ 45,000 छ यहाँ 45,000 लेखौँ र अब क्रेडिटमा कति छ यो सबै जोड्नुस् त। ल यो सबै जोड्यो भने तपाईँको कति आउने भयो 2,85,000। ल यति गरेपछि तपाईँको यहाँ यो ब्याङ्क क्यासबुकमा पनि यो पोस्टिङ भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।